यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकेन्द्र विष्ट मगर। उहाँ पूर्व मन्त्री हुनुहुन्छ। धेरैले बुझ्दाखेरि तत्कालीन माओवादीका नेता, किनभने उहाँले मन्त्रीको जिम्मेवारी लिनुभयो। 40 वर्ष वाम आन्दोलनमा क्रियाशील भूमिका निभाउनुभयो। 10 वर्ष माओवादी जनयुद्ध कालमा सक्रिय अगुवाको भूमिका निभाउनुभयो। जीवनका अनेकौं उतार चढाव मध्ये लोकेन्द्र विष्ट मगरको त्यो विगत र वर्तमानलाई हेर्दा मानिसले अलि फरक पाउँदछन्। उहाँ यतिखेर दाङको बिजौरीमा ड्रागन खेती गर्नुहुन्छ। धेरैले जानेका, धेरैले सुनेका, बुझेका लोकेन्द्र विष्ट मगर त्यो कृषिको माध्यमबाट फेरि अर्को क्रान्तिको प्रारम्भ गर्न खोजेको उहाँको बुझाइमा म मालिक र मजदुर दुवै छु। बहुत थोरै मानिसलाई त्यो प्राप्त हुन्छ, त्यो अहोभाग्य मालिक र मजदुर हुने, त्यो उहाँको एउटा प्रयत्न छ। कालो धान भन्छन्, त्यो ब्ल्याक राइसको त्यो खेती पनि उहाँले प्रारम्भ गर्नुभयो सुरुमा। त्यसपछि ड्रागन खेती। त्यत्रो राजनीतिमा अगुवाई गरिसकेको व्यक्ति के त्यस्तो चिजले उहाँलाई प्रभाव पार्यो र चटक्कै पार्टी 10 वर्ष जनयुद्ध, 40 वर्षको राजनीतिक यात्रा, त्यो लगानी, रगत र पसिनाको त्यहाँ सिन्चित गरेको स्थिति, तर त्यहाँबाट चटक्कै विस्थापित भएर खेतीतर्फ आकर्षित हुनुभयो। उहाँसँग आज म ती जीवनका उहाँका भोगाई, तिता मिठा अनुभव र आगामी उहाँको यात्रा, वर्तमानलाई हेर्ने, वर्तमानलाई यसको अर्थ राजनीतिक अवस्था उप उहाँको हेर्ने दृष्टिकोण, यसकारण कि कम्युनिस्ट हौं भन्नेहरू छिन्न भिन्न छन्। नेपाली जनले कम्युनिस्ट हौं भन्नेको एकलौटी सरकार पनि देखे, बेहोरे, अनि अहिले मिसमा छ्यासमिस थ्याम्सिङ भन्छ नि, त्यो खालको सरकार पनि अहिले बेहोर्दैछौँ। अब के हुन सक्छ? उहाँले कस्तो अनुभव गर्नुभयो यो विगत र वर्तमानलाई तुलना गर्दै विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी पस्कने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। म तपाईसँग सुरुमै कहाँबाट प्रारम्भ गर्न चाहन्छु भने हजुर, यत्रो तपाईँको जवानी, जीवन र जवानी, हजुर, 40 वर्ष तपाईँले राजनीतिमा, त्यसमा पनि आफूलाई अब्बल दर्जाको कम्युनिस्ट हुने प्रयत्न गर्नुभयो। 10 वर्ष जनयुद्धमा हुनुभयो। तपाईँले सिन्चित गरेका पार्टीहरू, त्यसो पर मानिसले अहिले औँलो ठडाइरहेका छन् नेताहरू उपर। छताछुल्ल, भत्ताभङ्ग, छिन्न भिन्न, टुटफुट, यो सम्पूर्ण दृश्य हेर्दा राजनीतिक यो नेतृत्व पङ्क्तिलाई चुनौती दिँदै अलग मार्ग जब तपाईँले तय गर्नुभयो नि, ठिकै गरे जस्तो लाग्दछ कि म त्यहाँ भएको भए बरु पार्टीमा जमाएर अलि मानिसलाई अलग ढङ्गले, कार्यकर्तालाई सङ्गठित गरेर लैजान सक्थेँ भन्ने के महसुस गरिरहनु भएको छ? सुनौ त तपाईँको कुरा, त्यसपछि म अरू तमाम विषय उठान गर्छु, कृपया। ठिक छ, धन्यवाद यो प्रश्नका लागि। अब यहाँले जो हिस्टोरिकल फेनोमेनाको कुरा राख्नुभयो, यी ऐतिहासिक परिघटनाहरू बहुत चाहिँ गौरवमय छन्, दुःखद पनि छन्, र यी परिघटनाहरू चाहिँ असाध्यै दूरगामी पनि छन्। र जुन परिघटनाहरूले हामीलाई हुरी हुन्डरीसँग खेल्न सिकाए, आगोसँग खेल्न सिकाए, पानीमा पौड्न सिकाए, बाढी पहिरोमा रुझ्न र त्योसँग घुलमेल हुन सिकाए, र हामीले एउटा युगान्तकारी परिवर्तन गर्न हिँडेका यात्रीहरू हामीहरू। र त्यो यात्रा महान यात्रा थियो। र त्यो यात्रामा कैयौँ बहादुर वीर वीराङ्गना नेपाल आमाका छोराछोरीले जीवन आहुत गर्नुभयो।
र कैयौँ बेपत्ता पारिनुभयो, कैयौँ घाइते अपाङ्ग हुनुहुन्छ, कैयौँ चाहिँ यातना प्रताडनाहरू आम जनताले पनि बिहोर्यो। किनभने त्यो त्यस्तो खालको महाविपत्तिको जस्तो बेला पनि थियो र त्यो राजनीतिक माहौलमा अथवा एउटा उथलपुथलपूर्ण स्थितिमा पनि हामीले जो काम गऱ्यौँ त्यस बापत नै नेपालमा के भयो त भन्नु गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, राजनीतिक रूपमा समानुपातिक र समावेशी एउटा चाहिँ परिस्थिति आयो। त्यो खालको उपलब्धि भयो। तर त्यसलाई चाहिँ तपाईको ठिक ढङ्गले उपयोग गर्दै, समाधान गर्दै, त्यसको रक्षा गर्दै अगाडि बढ्नुको अलावा हाम्रो राजनीतिक पार्टीको नेतृत्वहरू जुन चिजलाई हामीले आमूल रूपमा पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने, कम्प्लिट चेन्ज गर्नुपर्ने प्रकारले हामी 10 वर्ष लड्यौँ र 10 वर्ष लडाइँ लड्नुभन्दा पहिला 10 वर्ष वैचारिक लडाइँ लड्यौँ। अगाडि वैचारिक तयारी गऱ्यौँ, राजनीतिक तयारी गऱ्यौँ, साङ्गठनिक तयारी गऱ्यौँ। त्यसपछि 10 वर्षमा चाहिँ अब उथलपुथलपूर्ण पुरै चाहिँ अब त्यस्तो खालको लडाइँ लडियो र त्यसपछि हामी जब शान्ति प्रक्रियामा आयौँ, क्रान्तिको रक्षा अब यो लडेर मात्रै हुँदैन, यताबाट पनि हुन्छ भन्दै हामी सरकार, सदन र सडकमा आयौँ। त्यहाँ आइसकेपछि हामीले कम्प्लिट चेन्ज गर्ने भनेको जो चिज थियो त्यो चिजले नै हामीले उता चेन्ज गर्ने जस्तो बनायो के। तपाईहरुले परिवर्तन गर्न खोजेको तपाईहरुलाई नै हामीले नै अर्को स्थितिले तपाईहरुलाई नै परिवर्तन त्यसले उता पो तान्ला जस्तो भयो। अनि त्यसो भएपछि हाम्रो भित्र चाहिँ बेसरी कुराकानी पनि भयो, बहस छलफल पनि भयो, अन्तर्क्रिया भयो, चर्कोसँग भयो। हामी कतै कुनै गर्तमा भासिँदै त छैनौँ। हामी उही हौँ कि अरू कोही हौँ, हामी हौँ कि होइनौँ भन्ने प्रकारले पनि कुरा उठ्यो। अनि हामी केहीले चाहिँ हामी ऊ होइनौँ, हामी अर्कै भइसक्यौँ। अब ऊ होइनौँ भने हामी यहाँ किन बसिरहने, हामी यहाँ बस्नुको त्यति तपाईको चाहिँ औचित्य छैन भन्ने प्रकारले हुँदाखेरि मैले नेतृत्वसँग त्यो पार्टीलाई स्खलित हुन, विघटित हुन, विसर्जित हुन नदिनका लागि व्यक्तिगत रूपमा पनि, सामूहिक रूपमा पनि, लिखित रूपमा पनि, मौखिक रूपमा पनि बेसरी प्रयत्न गरियो हामीले। मैले मात्रै होइन, हाम्रो टिमैले गर्यो, युवाहरू सबै लाग्यौँ हामी। तर चाहिँ नेतृत्वले हाम्रो कुरालाई सुन्यो, राम्रोसँग नोट पनि गर्यो, मुन्टो पनि हल्लायो। सुन्यो, नोट गर्यो, मुन्टो हल्लायो, कुम पनि हल्लायो होइन। बडी ल्याङ्ग्वेजले के दर्शाउँथ्यो भने अब नेतृत्वले गर्छ भन्ने पनि भयो। हामी हस्स पर्यौँ, गर्छ त नि, गरिआएको छ भन्ने भयो। तर के भयो त भन्दा अन्ततः हाम्रा ती बहस छलफल सारा चाहिँ एकातिर लत्याउँदै नेतृत्वका केही सीमा थियो होला, केही कमजोरी थियो होला, केही बाध्यता थियो होला, यो भन्दा उता चाहिँ जान सकिन्न भन्ने सायद पर्यो। त्यसो भएपछि त्यसको ठिक उल्टो हुने भएपछि अनि अरू साथीहरूले अब विभिन्न पार्टी साटी गठन गर्दै फुट्दै जानुभयो। मैले चाहिँ यो पार्टीका दुकानहरू नथापौँ, सानो खुद्रुके दुकान त म पनि थाप्न सक्थेँ, अहिले पनि थापौँ भन्छन् साथीहरू, तर मैले मानिरहेको छैन। त्यो साना नाङ्ले पसलहरूको त्यति काम छैन। ठुला पसलहरू चाहिँ खाता कोइयो, भित्र भएको माल सामान कोइएर बाहिर डुङडुङती गनाइरहेको छ। साना खुत्रुके पसलहरूको पनि त्यति काम छैन, किनभने त्यहाँ बानै छैन कुनै चिजहरू सबै। भनेपछि मैले अर्को खुत्रुके पसल, खुद्रा पसल, नाङ्ले पसल राख्नु के अर्थ रहन्छ? त्यसैले म खोल्दैन। बरु म चाहिँ यस्तो खालको एउटा बाटो लिन्छु जुन बाटोबाट हामीले गर्न खोजेको राजनीतिक क्रान्ति हो, त्यो राजनीतिक क्रान्तिलाई टेवा सेवा पुर्याउने, त्यो बाँकी काम त कुनै पुस्ताले पुरा गर्छ। त्यो पुरा गर्ने बेलामा फन्डामेन्टल आधार तयार गरोस्। आधारभूत आधार तयार गर्यो भने त्यसपछि बाँकी आगामी पुस्तालाई, भावी पुस्तालाई रिभोल्युसन, कम्प्लिट रिभोल्युसन, कम्प्लिट चेन्ज, होल रिभोल्युसन, पूर्ण क्रान्ति, सम्पूर्ण रूपमा क्रान्ति हो, सम्पूर्ण रूपमा परिवर्तन गर्नका लागि मैले थालेको काम जो सामाजिक आर्थिक रूपान्तरणको सानो प्रयत्न, जुन केरीको सानो झिल्को, त्यसले अलिकति केही काम गर्ला कि
युवाहरूमा, किसानहरूमा, हाम्रा पूर्व कामरेडहरूमा अलिकति सद्बुद्धि पलाउला कि भनेर यतातिर मैले थालेको हुँ। र यो थाल्दाखेरि मलाई के लागेको छ भने यो पनि एउटा क्रान्तिको नभई नहुने जबरजस्त चिज हो। जुन देशमा राजनीतिक क्रान्ति पुरा भए ती देशहरूमा आर्थिक सामाजिक क्रान्ति अथवा रूपान्तरण दोहोरो ढङ्गले भएन भने ती राजनीतिक क्रान्ति टिकेको कहीँ इतिहासै छैन। तपाईँ कहाँ देख्नुहुन्छ ल मलाई बताउनुहोस्। तपाईँ चीनलाई हेर्नुहोस्, तपाईँ अन्यत्र हेर्नुहोस्, तिनीहरूले कति खली खाएका छन्, कति धेरै दुःख गरेर आएका छन्। अहिले पनि चाइनिजहरूलाई हेर्नुहोस् त कति उनीहरू परिश्रम गर्छन्। हामी चाहिँ लाट साहब, बाबु साहब, मेम साहब भएर चिल्ला चुपुल्ला भएर सुकिला मुकिला भएर कुरै खाने, पुरै लगाउने, पुरै दिशा पेसाब गर्ने, पुरै ओछ्याउने, पुरै ओढ्ने, कुरैले पुर्रिने। अनि यस्तो पनि कहिले हुन्छ? काम नगरी हुन्छ? श्रमजीवी वर्गको नेतृत्व गर्ने भन्ने पार्टी र त्यसका नेता कार्यकर्ताहरूले काम नगरेर अरूलाई आदेश दिएको भरमा के संसार चमत्कारले हुने हो? यहाँ कुनै अदृश्य शक्ति छ त्यस्तो? आफू नमरी स्वर्ग देखिन्न, आफूले नगरे केही हुन्न। त्यस कारणले मैले यही मान्यतालाई लिएर क्रान्तिले छोडेको अथवा त्यहाँ जोत्न नभ्याएको राँटा रहेको चिजलाई फेरि कोदालोले खन्दै, पाएपछि ट्र्याक्टर नपाए हलोले जोत्दै भए पनि यता पनि छ, खेती यता हुन्छ। राजनीति त पेसा व्यवसाय होइन, सामाजिक सेवा हो। त्यो आवधिक हुन्छ, आजीवनको हुँदैन। राजनीतिक व्यवसाय हो, पेसा हो, ठेक्कापट्टा हो, आजीवन गरिरहने। देखियो चाहिँ कस्तो राजनीति यो तपाईँको अनुभवमा? अहिले जो राजनीति गरेको भन्छन् नि मुलुक हामीले चलाइरहेका छौँ भन्छन् नि, तपाईँको अनुभवमा चाहिँ यो नेतृत्व पङ्क्तिले के गरिरहेछ भन्ने ठान्नुभयो? अहिले भर्खरकै मेरो फिलिङ के छ भने, अनुभूति के छ भने, नेतृत्वले एउटा खालको मजाक गरिरहेको छ। मजाक गरिरहेको, राष्ट्र र जनताप्रति, इतिहासप्रति मजाक गरिरहेको छ। यो क्षम्य छैन, यो ठुलो मजाक हो। कसरी मजाक हो भने, जसले 10 वर्ष जनयुद्ध लडेर आयो त्यसले पनि मजाकै गर्यो। जसले झापा आन्दोलन लडेर दुनियाँ गरेर आएको भनेर दावा गर्नुहुन्छ कामरेडहरू, उहाँले पनि मजाकै गर्नुभयो। अरूहरूलाई मेरो भन्नु केही छैन। हामी कम्युनिस्ट हौँ, हामी आमूल परिवर्तनकारी हौँ, हामी अन्तर्राष्ट्रियतावादी हौँ, हामी श्रमजीवी किसान मजदुरका चाहिँ मुक्तिदाता हौँ भन्ने पार्टी र त्यसका अब्बल नेताहरूले जे हरकत बरकत देखाइरहनु भएको छ नि अहिले, त्यो एउटा हद दर्जाको मजाक हो। किनभने 2/3 मत पाउने बेला पनि त्यसको सदुपयोग किन हुन सकेन? यो जस्तो स्वर्णिम अवसर कहिले पाउनुहुन्छ उहाँहरू? 2/3 मत जनताले मत दिए, लौ केही गर, तिमीलाई हामीले ठोकिदिउँ, लाछाप लगाइदिउँ, 5 वर्षलाई के गर्ने गर भनेर दियो नि। खै त त्यसमा के गर्नुभयो? घर झगडा मिलाउन नसकेर 3-4 चिरा पर्नुभयो। योभन्दा नालायकीपन, योभन्दा हद दर्जाको मजाक, असफलता, असचेतनता अरू के हुन्छ? उहाँहरूबाट गर्ने आशा के जनताले, राष्ट्रले? हिजोका दिनमा जुन बेला तपाईँ राजनीतिमा होमिनु भएको थियो नि, कुनै समय तपाईँले मोहन वैद्यजीलाई आदर्श पुरुष मान्नुभयो, कुनै समय प्रचण्डजी अथवा पुष्पकमल दाहालजीलाई तपाईँले आदर्श नेता जस्तो ठान्नुभयो। त्यस बेला तपाईँ के अलि बाल मस्तिष्क नै रहेछ मेरो भन्ने तपाईँले ठान्नुभयो कि या नेताहरूले बेइमानी गरेका रहेछन्, हामीलाई दिग्भ्रमित गराएका रहेछन् भनेर उनीहरूको पछि जो लाग्ने स्थिति बन्यो नि, त्यस उप चाहिँ तपाईँले के महसुस गर्नुभयो यतिखेर? एकदम ठिक, यो आत्मसमीक्षाको विषयको प्रश्न उठाउनु भयो। राम्रो प्रश्न, मूल्यवान प्रश्न, प्रश्नको लागि धन्यवाद छ। मैले नेपालमा मानेका र मेरो आदर्श नेता 3 जना, 2 जना होइन 3 जना बताइदिनु। सबभन्दा पहिला कमरेड मोहन विक्रम सिंह, उहाँकै आदर्श व्यक्तित्व, चमत्कारिक व्यक्तित्व, लिडरसिप, नेतृत्व सुनेर देखेर हामी चाहिँ कम्युनिस्ट भएका हौँ, पहिलो कुरा। त्यसपछिको पातलो मसाल, हजुर पातलो मसाल। त्यसपछि चाहिँ कमरेड मोहन वैद्य सादा जीवन, उच्च विचारको प्रतीक, सम्भवतः अहिले पनि तपाईँको तुलनात्मक ढङ्गले निष्कलङ्क स्वच्छ छविको नेतृत्व, व्यक्तित्व। मैले अहिले पनि उहाँलाई आदर्श मान्छु। उहाँको पार्टीसँग म इन्भल्भ छैन, तर म आदर्श मान्छु।
अब कमरेड मोहन विक्रम आफ्नै ठाउँमा हुनुहुन्छ। कमरेड प्रचण्ड पनि मेरो आदर्श नेतृत्व हो। मैले 10 वर्ष जनयुद्ध पहिले र 10 वर्ष जनयुद्धभरि, जनयुद्ध पछिको शान्तिकालको कैयौँ वर्षसम्म पनि मैले उहाँलाई नेतृत्व आदर्श मानेकै हो। अहिले पनि उहाँमा कैयौँ राम्रा कुरा छन्, तर ती कैयौँ राम्रा कुराहरू अब ओझेलमा पर्ने भए, बचाउन सक्ने स्थिति छैन, बचाउन गाह्रो जस्तो लाग्छ। त्यो त उहाँमा भर पर्छ। अब हामीले बचाइदिएर हुँदैन। नेतृत्वहरूले लुगा फुकाल्दै गएपछि हामीले हातले ढाकिदिएर त हुँदैन नि, कसैलाई पनि सकिँदैन। न मलाई कसैले सक्छ, न यहाँलाई सक्छ, न अरूलाई सक्छ। त्यो त आफैले हो, अथवा आफूले त्यस्तो खालको वातावरण र त्यस्तो खालको चरित्र ग्रहण गर्नु पर्यो, त्यस्तो कार्यशैली, चिन्तन शैली र जीवनशैली अपनाउनु पर्यो। त्यस्तो खालको चाहिँ मतलब परिस्थितिसँग फेस गर्ने प्रकारले नेतृत्वले आफूलाई तयार पार्नु पर्यो, जानेर सारा कार्यकर्ताको नेतृत्वको पङ्क्तिले उहाँलाई सहयोग गरोस्। अब यहाँ कोही चाहिन्न, एक्लो बृहस्पति टाइपले चल्नुहुन्छ कामरेडहरू, गर्ने के? नत्र हामीलाई एक्लै हिँड्न रहर थियो, के रहर थियो? हामी सँगै मर्ने सँगै बाँच्ने भनेर लागेका मान्छे हौँ नि। अहिले पनि म के भन्न चाहन्छु भने कैयौँ केही कुरा आवश्यक पर्छ भने म कमरेड प्रचण्डलाई सहयोग गर्न पनि त तयार छु। तर उहाँ सुध्रनु पर्यो भन्ने। मैले उहाँसँग आजीवनको पारपाचुके गरेको त होइन। मैले पार्टी छोडेको हो उहाँको, तर माओवाद छोडेको छैन। तपाईँ अहिले पनि माओवादी हो। म गनाउने माओवादी होइन, म माटो र पसिना बासाउने माओवादी हो। माटो र पसिना बास्न आउने माओवादी। म त्यही भएर मर्न चाहन्छु। त्यसैले म के चाहन्छु त भन्दाखेरि अहिले कमरेड प्रचण्डको वरिपरि फोहोरको डङ्गुर छ। त्यो डङ्गुर किन सफा भएन? हामीले समाजको फोहोरको डङ्गुर सफा गर्ने मान्छे अनि आफ्नै वरिपरि फोहोरको डङ्गुर जम्मा पारेर कहिले रिभोल्युसन हुन्छ, कहिले क्रान्ति हुन्छ, कहिले क्रान्तिको अब्बल अस्त्र सङ्गठन पार्टी तयार हुन्छ, कहिले त्यस्तो विचार तयार हुन्छ। मेरो प्रश्न, यक्ष प्रश्न हो यो। कमरेड प्रचण्डसँग र यो देशका क्रान्तिकारी हौँ, कम्युनिस्ट हौँ भन्नेहरूलाई हो, कमरेड प्रचण्डलाई मात्रै होइन। कमरेड प्रचण्ड जुन ठाउँमा चाहिँ समस्यामा हुनुहुन्छ हो, त्यो समस्या उत्पन्न गर्ने र कमरेड प्रचण्डलाई घेराबन्दी गरेर सिद्ध्याउने प्रवृत्ति, चरित्र, तत्त्वहरूलाई मेरो प्रश्न हो। एउटा के भनिन्छ भने जसको विवेक हुँदैन, जसको कुनै न कुनै ढङ्गले यसलाई अन्यथा नठानियोस्, हजुर, ज्ञान हुँदैन, त्यो मात्रै दिग्भ्रमित हुन्छ अनि त्यसका वरिपरिकाले बिगारिदिन्छन् भन्ने मानिनुपर्छ। स्वयं बिग्रने त ऊ आफ्नै कारणले बिग्रन्छ भनिन्छ नि। अब यहाँले अघि राखेको प्रश्नको उत्तर पनि केही बाँकी छ, यो पनि एड गरौँ। कृपया। अब यसमा चाहिँ के भने जस्तो कि अब उहाँहरूलाई बुझ्ने बुझाइमा गल्ती भयो कि अथवा बचकाना विवेक थियो भन्ने प्रश्नको उत्तर मैले दिनै बाँकी छ। त्यसो हुँदा हिजोको अवस्थामा एउटा त हामी पाल सुलभ मनोविज्ञानकै मान्छे भयौँ पहिले, त्यो सबैमा हुन्छ। सर्वज्ञानी सर्वज्ञाता त कोही पनि हुँदैन। त्यतिखेरको हाम्रो अब विवेक, त्यतिखेरको हाम्रो ज्ञान क्षमता आदिले जे बुझ्यो त्यो ठिकै बुझ्यो, उहाँहरू पनि गलत होइन, ऊर्जावान नेतृत्व हो। त्यतिखेर राम्रो गर्नुभएको हो। नयाँ पङ्क्तिबाट कमरेड प्रचण्ड असाध्यै हुनाएर आएको नेतृत्व हो, धेरै राम्रो अवसर पाएको हो र उहाँले गर्नुभएको पनि हो। तर चाहिँ पछि जाँदै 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 गर्दा क्रान्तिभित्रै प्रतिक्रान्ति हुन्छ भन्ने एउटा भाषा पदावली प्रयोग हुन्छ क्या हाम्रोमा। क्रान्तिले नै फेरि अब प्रतिक्रान्तिको बाई प्रोडक्ट तयार गर्छ भन्ने खालको हुँदो रहेछ क्या अरे। त्यसो भए चाहिँ हामी थुप्रै चाहिँ क्रान्तिभित्रका केही बाई प्रोडक्ट जस्तो भइयो कि, जसले गर्दा अब हामीले पनि आफ्नो ज्ञान क्षमतालाई वृद्धि जति गर्नुमा त्यति गर्न नसकेको होला हामीले। के जति गऱ्यौँ त्यसले केही थ्याग्यो, तर त्यति गर्न हामीले पनि नसक्यो। नेतृत्व पनि सकेन। किन सकेन भने नयाँ नयाँ चुनौतीहरू आइरहन्छन्, त्यसलाई त हल गर्नु पर्यो नि। हल गर्नलाई एक्लो बृहस्पति भएर होइन, एक्लै वीर भएर हिँड्ने कि समूहमा सहकार्य गृहकार्य गर्दै सामूहिक लडाइँमा जाने, अग्र नेतृत्वमा आफू रहने, तर पछाडि बलियो ब्याक फोर्स राख्नु पर्यो नि, आफूसँगै राम्रो ग्रिप राख्नु पर्यो नि। रिभोल्युसनरी ग्रिप भनेको त्यो ग्रिप हो जसले फलाम चपाएर माटो दिशा गर्न सक्छ। तर त्यो भयो कि भएन? भयो।
जनयुद्ध भयो त भयो त, त्योभन्दा अगाडि पनि भयो, पछि पनि कोही समयसम्म भयो। तर अलि पछि आउँदै गर्दा हामीले माटो खाएपछि त्यो त फलाम हुने भयो पेटभित्र, नोक्सान गर्ने। पिठो खाएर माटो हुने, माटो खाएर फलाम हुने भयो, त्यसले त हामीलाई सिद्ध्याउने भयो नि। त्यो भनेको हाम्रो इम्युनिटी पावर कमजोर भयो भन्ने त बुझ्नु पर्यो। अनि इम्युनिटी पावर बढाउनलाई गर्ने के हो? गर्ने धरती टेक्ने हो, जनतासँग जाने हो, सङ्गठन गर्ने हो, आफूलाई श्रमसँग जोड्ने हो। त्यहाँबाट फेरि फलाम खाएर माटो, माटो खाएर पिठो दिशा गर्न सकिन्छ, सारा दुनियाँलाई पचाउन सकिन्छ। अनि त्यही कुरा भएन, मुख्य कुरा छुटेको यहीँ भयो, अन्त कहीँ होइन। त्यसो भए हुनाले एउटा कुरा यो। अर्को कुरा चाहिँ यहाँले सोधेको प्रश्न के भने, अब यो ज्ञान भएर नभएर हो कि लिन नचाहेर हो अथवा यस्तै भन्ने भावमा यहाँले जो प्रश्न सोध्नुभयो, नेतृत्वसँग ज्ञान नभएको त होइन, नेतृत्वलाई अज्ञानी भन्न मिल्दैन। उहाँले अध्ययन पनि राम्रो गर्ने हो, तर पछिल्लो पटक चाहिँ वस्तुसङ्गत अध्ययन भएन कि जस्तो लाग्छ। कोही किताबदेखि किताब, दराजदेखि दराजसम्म मात्रै, कोही चाहिँ कुरादेखि कुरा र भेटघाटदेखि भेटघाटसम्म मात्रै। तर वस्तु नेपाली समाज र जनताको, राष्ट्रको र अन्तर्राष्ट्रिय जगतको अहिलेको समस्यालाई हल कसरी गर्ने भन्ने कोणबाट, त्यो पाटोबाट अध्ययन गर्दै यहाँ सृजित समस्यालाई हल गर्नका लागि नेतृत्व अलिकति तपाईँको ज्ञान क्षमताको हिसाबले पनि अप हुन सकेन कि भन्ने मलाई लागेको हो। हामी पनि होला, तर नेतृत्व नउठेपछि हामी मात्रै उठेर बुरुक बुरुक गरेर त के गर्नु? अब तात्नुभन्दा बिट पहिला तातेर त भएन, तात्यै तात्नु पर्यो नि। बिट पहिला तात्यो भन्दा काम लाग्दैन। हेर्नुहोस्, हामी त बिट जस्तै नहौँ, होइन? तपाईँ आफूलाई अहिले पनि म माओवादीकै त्यही विचार, माओवादबाटै निर्देशित छु भन्ने त्यही मान्यतामा हुनुहुन्छ? एकदम एकदम 100%। तपाईँको म एउटा स्ट्याटस पढ्छु है। हजुर, हस्। कुनै समयमा तपाईँले लेख्नु भएको छ, मेरो आदर्श स्खलित भएको दिन। एक दिन पोखरा एयरपोर्टमा कमरेड प्रचण्ड र कमरेड बाबुरामसँग थिएँ। म भिआइपी कक्षमा। मैले लगाएको पुरानो थोत्रो जकेटले उहाँहरूलाई लज्जाबोध भएछ क्यारे। मुन्टो निहुराएर कुरा गर्नुभयो, मैले सुनिरहेँ। म अलि पर थिएँ। सारमा लगाउन, खान र चल्न नजान्ने भनेर मेरो चर्को आलोचना भयो। मैले नसुने चाहिँ गरेर सुनिरहेँ कान थापेर। मलाई नमिठो लाग्यो। आफूसँग पैसा पनि थिएन। भर्खर जस्तो शान्ति प्रक्रियामा आएको थियो पार्टी। त्यस्तै 3 वर्ष जति भएको हुँदो हो। आर्थिक मेतव्ययिता, सादा जीवन, उच्च विचार, कडा परिश्रम हाम्रा आदर्श थिए। पार्टीको आदर्श र नीतिभन्दा बाहिर जानु मर्नु जस्तो लाग्थ्यो। आफ्नो आदर्श नेतृत्वले आदर्शकै खिलाफ खिसीटिउरी गरेको सुनेर भोगेर भनन चक्कर आयो। तर सम्हालिएर बसेँ र अडिएँ। यस्ता चक्कर र घनचक्करहरू दर्जनौं भोगियो अनि लाग्यो मेरो पार्टी र आदर्श त उहिल्यै सकिएछ, म उल्लिरहेछु, धत मोरा भनेर आफैलाई बेसरी सरापेर शैक्षिक अवकाश लियो। तपाईँको एउटा स्ट्याटस मैले तपाईँसँग कुरा गर्नु पूर्व मैले यसो हेरेको थिएँ, इन्ट्रेस्टिङ लाग्यो। तपाईँको जुन पीडा यहाँ बोल्छ नि, तथापि तपाईँ आदर्श भन्नुहुन्छ। एउटा आदर्श व्यक्तिले, एउटा कार्यकर्तालाई, अभिभावकले आफ्नो सन्ततिलाई यो रूपमा भन्छ? भन्दो रहेछ। मलाई साह्रै दुःख लागेको हो। यो स्ट्याटस मैले अलि अगाडि लेख्दा घातक हुन्थ्यो। पार्टी बन्छ कि भन्ने आशा थियो, अभिलाषा थियो र मैले राखिनँ। म त्यही थिएँ। अलि पछि राख्दाखेरि पनि यसको त्यति मिनिङ हुँदैन थियो। तर त्यही बेला राखेँ जुन बेलामा मैले यो राख्दा ठिकै होला भनेर। तर यो कमरेड प्रचण्ड र बाबुरामजीलाई खुइल्याउनलाई होइन, हामीमा आएको आदर्शको स्खलीकरण जो हुँदै थियो त्यसको एउटा सानो अनुभूति मात्रै हो। यस्ता थुप्रै होलान्। तर उहाँले अब मलाई नै भन्दा आन्दोलनप्रतिको, आदर्शप्रतिको
त्याग बलिदानप्रतिको सादा जीवन, उच्च विचार र कडा परिश्रमप्रतिको त्यो छेडखानी हो जस्तो लाग्छ। त्यो छेडखानी ले नै सायद के गर्यो त भन्दा हाम्रो पार्टीलाई, तत्कालीन हाम्रो पार्टीलाई यो अवस्थामा ल्यायो। र यो चाहिँ वास्तवमा आदर्श नेतृत्व र व्यक्तित्वबाट पनि कहिलेकाहीँ यस्ता खालका मजाकहरू हुन्छन्, यस्ता छेडखानीहरू हुन्छन् जसले आफैलाई गिज्याइरहेका हुन्छन् भन्ने लाग्यो। र त्यसैले मैले यो राखेको हुँ। अब अरू कोही कसैलाई चाहिँ पीर पार्न, उनीहरूलाई फुइल्याउन, उनीहरूको मानमर्दन गर्न, आफू चाहिँ के न राम्रो भएको देखाउन होइन। म पनि समस्या सहितको मान्छे हुँला, तर मैले जुन ठाउँबाट जे गर्नु पर्थ्यो त्यो सक्दो त गरेकै हो नि। अहिले पनि त गर्दैछु, एक्लै भए पनि एक्लै लडिरहेको छु। मैले एउटा भनाइ सुनेको थिएँ, तिमी संसारको एक्लो मोर्चामा लड्न सक्छौ जुन बेला तिमी सत्य हुन्छौ, तर विजय तिम्रै हुन्छ। तर तिमी हजारौँ लाखौँको भिडमा पनि यदि तिम्रो लक्ष्य र विचार गलत छ भने तिमी हार्न सक्छौ। त्यसैले म एक्लै लड्न तयार छु, तर हजारौँ लाखौँको गलत झुन्डमा बस्नु मर्नु तुल्य म मान्छु। गह्रौँ मन गरेर जब तपाईँले पार्टी परित्याग गर्नुभयो नि, त्यसपछि तपाईँ कृषि क्रान्ति, त कृषिको माध्यमबाट अर्को परिवर्तन यसरी पनि सम्भव छ परिवर्तन भन्ने दृष्टिकोण सहित सायद तपाईँ होमिनुभयो। त्यसपछि तपाईँले आदर्श मानेका नेता मोहन वैद्य, पुष्पकमल दाहाल, उहाँहरूसँग भेट्नु भएन? अनि तपाईँका साथीहरू, तपाईँका कतिपय नेतृत्व पङ्क्तिमा रहेका रामबहादुर थापा, बादलजी, डाक्टर बाबुराम भट्टराई, तपाईँको साथी नेत्रविक्रम चन्द, विप्लव, अहिले अलग अलग अगेनहरू छ, यी व्यक्तिहरूसँग तपाईँको भेटघाट वा उनीहरूले आउनुहोस् तपाईँ हामीसँगै मिलेर काम गरौँ केही भन्नु भएन? उहाँहरूले भन्नुभयो। अब जाउँ चाहिँ लागेन। कमरेड प्रचण्डसँग चाहिँ भेट भएको छैन। ए, तपाईँले नचाहेर कि उहाँले कुनै मैले पनि चाहेन, उहाँले पनि सायद आवश्यकता ठान्नु भएन। अनि कमरेड तत्कालीन कमरेड बाबुराम, म पर्यटन मन्त्री हुँदा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो प्रधानमन्त्री, उहाँले भेट्न चाहनु भएको छ भन्ने पनि मैले सुने, तर भेटघाट हुन पाएको छैन। अनि कमरेड वैद्यसँग भेट भयो, हुन्छ अहिले पनि। अब कमरेड विप्लवसँग उहाँहरू भूमिगत हुनुभन्दा पहिला भेट भयो, भूमिगत भएर फेरि खुलागत भएपछि पनि भेट भएको छैन अहिले। तर चाहिँ थुप्रैसँग भेट भयो, थुप्रैले मलाई अब अप्लाई गर्नुभयो, आउनुहोस् फेरि झन्डा उठाउनु पर्यो, क्रान्तिको झन्डा उठाउनु पर्यो भन्नुभयो। क्रान्तिको झन्डा उठाउँ, ठिक छ, तपाईँहरू आफ्नो ठाउँबाट उठाउनुहोस्, म यहाँबाट कुटो कोदालो उठाउँछु। कुटो कोदालो उठाएर त्यो क्रान्तिको झन्डालाई यहीँबाट सेवा टेवा गरौँला, तपाईँहरू झन्डै उठाउनुहोस्। मैले उठाइसकेँ, तपाईँहरूभन्दा पहिल्यै उठाइसकेँ मैले यहाँबाट झन्डा। तपाईँहरूको झन्डामा हँसिया र हतौडा छ नि, मसँग हँसिया पनि छ, हतौडा पनि छ, कुटो पनि छ, कोदालो पनि छ, हलो पनि छ, ट्र्याक्टर पनि छ, गोरु पनि छन्, म आफै खन्छु, जोत्छु। तपाईँहरूभन्दा पहिल्यै उठिसकेँ त, अनि तपाईँहरू पो ढिला गर्नुभएको छ भन्ने टाइपले मैले कुराकानी गरेँ। केहीलाई मैले के भने अहिले त्यो भाउतो नगरौँ, किनभने मलाई अध्ययन गर्न दिनुहोस्, मलाई काम गर्न दिनुहोस्। कुरा त कति गरियो, तपाईँहरू पुरा गर्नुहोस्, क्रान्ति गर्ने कुरा गर्नुहोस्, क्रान्ति गर्नुहोस्, तयारी गर्नुहोस्। तर म तपाईँलाई एउटै कुरा के भन्छु भने सङ्गठन बनाउनुहोस्, जनतामा जानुहोस्, तपाईँ कार्यकर्तालाई काम गर्न लाउनुहोस्, जनतासँग काम गर्नु, जनतासँग आठो पिठो ढिँडो जे छ त्यो खानुहोस्। उनीहरूको एक गाँस खाएपछि 3 गाँस उत्पादन गरिदिनुहोस्, 3 गाँस भएपछि 2 गाँस उसले खाओस्, 1 गाँस आफूले खानुहोस्। तर उसको एउटा पनि सिनको नबाँच्ने 10 गाँस खाइदिने नगरौँ। हामीले विगतमा त्यसो गरेर आएका हौँ। जनयुद्ध सुरु हुनुभन्दा पहिला हामीले जनश्रम भन्थ्यौँ, हामीले जनसेवा जनश्रम भन्थ्यौँ। त्यो जनसेवा र जनश्रममा हाम्रो तन्नेरीहरू अथवा युवा कार्यकर्ताहरू, हामी नेतृत्वहरू सबै जनतामा गएर काम गर्थ्यौँ। हामी त्यो पृष्ठभूमिबाट आएका मान्छे बेसरी काम गर्थ्यौँ, कुनै पनि काम गर्थ्यौँ। घर हाल्नु छ घर हाल्थ्यौँ,
धान रोप्नु छ धान रोप्थ्यौँ, कोदो रोप्नु छ रोप्थ्यौँ, धान उठाउने मकै उठाउने जोत्ने जे पनि काम गर्थ्यौँ, खेत साउने सबै गर्थ्यौँ। त्यो गरेर जनताको मन जितेर बनाएको सङ्गठनले 10 वर्ष जनयुद्ध लडाएको हो। त्यहाँ कोही अन्यत्र बाहिरबाट आयातित गरेको मान्छेले यहाँ लडिदिएको होइन, हामी आफै लडेको, जनता लडेका हौँ, जनताले कुर्बानी गरेका हौँ। यो कुरा किन भुल्यौँ हामीले? त्यसैले अहिले मलाई र अथवा अर्को कोहीलाई फकाइ फुलाइकन तपाईँको पार्टीमा एउटा आसनमा कुर्सीमा बसालेर मक्क नपर्नु न। म त छँदैछु नि, एज इट इज। तपाईँले राम्रो गर्नुहोस् न, होस्टेलमा हैसे मेरै ठाउँबाट हुन्छ नि। म तपाईँको पार्टी सदस्य अथवा नेता भएर मात्रै हुन्छ त्यो हुँदैन। म मेरो ठाउँबाट गर्छु, राष्ट्र र जनतालाई मजबुत पार्ने तरिकाले, क्रान्तिको जग हाल्ने तरिकाले म काम गर्दैछु भनेर मैले कमरेड वैद्यलाई, कमरेड विप्लवलाई, कमरेड गोपाल किरातीलाई, कमरेड आहुतिलाई लगायत अब बाबुराम भट्टराई भर्खर चाहिँ छुट्टिनु भएको थियो, उहाँले यो चाहिँ उपेन्द्र यादवजीहरूसँग पनि एकता गर्नुभयो। अनि त्यहाँ एउटा राजेन्द्र श्रेष्ठ हुनुहुन्छ, म दाई भन्छु उहाँलाई, मभन्दा सिनियर उमेरले। अनि दाईले पनि के भन्नु, राजेन्द्र दाईले, लोकेन्द्रजी तपाईँ हामीले ल्याएको सङ्घीयता धरापमा पर्न थाल्यो, आदिवासी जनजातिको मुद्दा पनि धरापमा पर्न थाल्यो, ल यता आउनुहोस् न गरौँ दाई गरौँ। म मेरै ठाउँबाट गर्छु नि, दाईहरू त्यहीँबाट गर्नु पऱ्यो, भाइले यहाँबाट गर्छ, अनि एकै ठाउँ भेट भइहालिन्छ नि। यदि हामी सही छौँ भने, सही छौँ भने कहिले भेटौँ दाई, त्यहीँ आए पनि भेटौँ, भेट नभएर त छुट्टी आयो यो लोकेन्द्र विष्ट। ज्यान त त्यही गाउँमा थियो त, तर हामी मन परेको मान्छेलाई साई भन्छौँ कि, अथवा केटाकेटीले गाउँमा सोल्टिना सोल्टिनी भन्छ, सोल्टिना भन्छ। अनि सोल्टिनाको भेटै नहुने भयो, ज्यान त थियो त्यही गाउँमा भेटै नहुने होइन। अनि त्यसो भएपछि त्यही गाउँमा हुने, त्यही घरमा हुने, भेटै नहुने भएपछि किन त्यो घरमा पसिरहने, त्यो गाउँमा पसिरहने? बसाइ सराइ त्यस कारणले गरे, बसाइ सराइ कहाँ गरे? खेतमा गरेको, जनतामा गरेको, शर्ममा गरेको, दुःखमा गरेको। त्यहाँ भेट हुने त्यहाँ मिठो लाग्ने भयो, त्यहाँ एकदम पट्यार लाग्यो। फुल दाग डसनमा पनि विजय छटपट्टि भएको भई हुने। किनभने हामी त्यो मान्छे हौँ जो श्रम, बलिदान, त्याग, कुर्बानीबाट आएका मान्छे। हामीलाई हर बखत त्यसले पोल्ने भयो, जनताले सोध्ने भयो के गर्दैछौ तिमीहरू? झगडा गर्दैछौ पदका लागि भन्न पनि भएन, झगडा गर्दैछौ सत्ताका लागि भन्नु पनि भएन, झगडा गर्दैछौ कमिसन मिलेन भन्न पनि भएन। तर नभने पनि सबै कुरा त देखिएकै छ, अहिले हिजै पनि देखिया थियो होइन। तर त्यसो भन्दा यसो पो राम्रो हो कि भन्ने कुरा मेरो वर्म ज्ञानले बुझेर अब चाहिँ पहिल्यै पनि भनेको पछि मात्रै ज्ञान आएको होइन। पार्टीभित्र हेटौँडा महाधिवेशनमा उत्पादन ब्रिगेडको कुरा पारित भयो। त्यतिखेर पनि मैले ब्रिगेड नभनौँ, उत्पादन इकाइ अथवा सेल भनौँ, 3 देखि 5, 7, 13, 15, 17 जनासम्मका उत्पादन टिमहरू बनाऊँ। सब कार्यकर्ताले उत्पादन, ब्रिगेड भनेको त्यो सैन्य मानसिकता ठुलो भयो, त्यो ठुलोबाट सानोतिर होइन, सानोबाट ठुलोतिर जाउँ न भनेर मैले कुरो राखेको थिएँ। कामरेडहरूले छलाङ हान्नुपर्छ भन्नुभयो, हानौँ छलाङ, गफमा छलाङ हान्यो, गफमा छलाङ, डकुमेन्टमा छलाङ हान्यो, भाषणमा छलाङ हान्यो, लेखाइमा छलाङ हान्यो हाम्रो टोलीले। तर चाहिँ काममा छलाङ कति पनि हानेन। अब म छलाङ त के हानुला र, तर अलिअलि भए पनि कोट्याउँदै गर्नु पर्यो भनेर अनि त्यो हेटौँडा महाधिवेशनको लाइन पारित गर्न, लागू गर्न पनि म त्यहाँ गएको हो नि। म त माओवादी नै छु त। कामरेडहरू पो कता जानुभयो मलाई थाहा भएन के, कता हराउनु भयो। अहिले पनि तपाईँ चाहिँ माओवादी? एज इट इज। तपाईँले यी नेताहरूको यी भिन्न भिन्न अगेनौ बालेर बसेका छन् नि, मुटु पनि छाम्नु भएको छ, धड्कन। किनभने तपाईँले मानेका नेता हुनुहुन्छ, कतिपय समकालीन साथीहरू हुनुहुन्छ। यी एक ठाउँमा उभिन सक्ने कुनै त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ क्षितिजमा कि अब यो यस्तै हो, त्यसकारण मैले जो बाटो लिएँ यो मेरो मात्रै ठिक छ, अब यिनीहरूबाट केही परिवर्तन, क्रान्ति, अर्को छलाङको सम्भावना छैन भन्ने ठान्नुहुन्छ? म यसमा 2-3वटा कुरा हेर्छु। पहिलो कुरा, परिस्थितिले तपाईँहरू एक हुनुहोस् भनिरहेको छ। वस्तुगत परिस्थिति यस्तो आयो कि यो छिन्न भिन्न, टुटफुट, टुक्रा टुक्रा, त्यो बगरका लोरा फिज्या जस्तो माओवादी जो भएको छ,
यो सब माओवादी एकजुट भइदिनु पर्यो भन्ने जनताको र कार्यकर्ताको परिस्थितिको माग छ। यो कुरा चाहिँ प्रचण्ड कामरेडले बुझ्नु भएको होला, बाबुरामजीले पनि कतै बुझ्नु भएको होला, पूर्व कामरेड हुनुभयो, कमरेड किरणले पनि बुझ्नु भएको होला, ढुकढुकी कतै स्पन्दन चल्छ होला, विप्लवजीले पनि बुझ्नु भएको होला, अरूहरू फुटकर म जस्तै मान्छेले पनि बुझ्नु भएको होला। तर म के ठान्छु भने उहाँहरूका एकदम जब्बर खालका सिङ जुरा छन् के, त्यो सिङ जुराहरू एकता गरे यसरी अङ्गालो हाल्न जाने पहिल्यै सिङ टक्राइहाल्छ। गला मिलाउन त भन्ने बेला पहिले च्वास र तिनी काँडा हुन्छन्, तिनी काँडा गएर छातीमा, पेटमा, टाउकामा, अब गालामा तिनी बिजिहाल्छ। त्यो बिज्ने बित्तिकै कामरेड त भाग्ने भइहाल्यो। है कहाँ हुन्थ्यो नि, यो त कामरेड होइन रहेछ नि, उयो हो भने त यो त अर्कै के पो आयो त, बिज्यो त यहाँ त भने चसक्क हुन्छ उसलाई र न भित्र मुटुसम्म झन्को जान्छ, जाने बित्तिकै ऊ भाग्छ। अनि एवं रीतिले यो सिङजुरा टक्राउने बित्तिकै एकता हुँदैन। भइदियोस् प्रभु, केही गरी एकता गर, राम्रो हुने थियो। क्रान्ति नगरे पनि अलिअलि भ्रान्ति गर्दै गरी खाऊ भन्ने मेरो कुरा हो। गरी खाऊ, लोक कल्याणकारी मान्यतालाई लागू गर्दै भए पनि कम्युनिस्टको साइनो नबुट, मिनिङ लेस नबनाऊ, मिनिङफुलै बनाऊ भनेको मेरो कामना छ, एकदम हार्दिक कामना, हृदयदेखिकै कामना। तर हुँदैनन् जवानहरू है। दाइको लाउर भैरवसम्म मात्रै भने जस्तै हुन्छ। दाइको लाउर कहाँदेखि कहाँसम्म भन्दा एकतादेखि फुटसम्म, फुटदेखि एकतासम्म, एकतादेखि फुटसम्म, त्यति त हुने रहेछ। दाइले एकता गर्नुहुन्छ, दाइ भने कामरेड नेताहरू, उहाँले एकता गर्नुहुन्छ, अनि एकता गर्नकै दिनदेखि सुरु भइहाल्छ झगडा, फेरि फुट हुन्छ, फेरि अलि पर घुम्तीमा गए बेला ओहो हामी त एक हुनुपर्ने पो हो त, कहाँ यो झगडा गरेर ल कामरेड आउनुहोस् मिलौँ भन्यो, फेरि मिल्न खासखुस भन्दा फेरि त्यो काँडा बिजिहाल्छ, अनि एकता हुँदैन। अनि मलाई के लाग्छ त भन्नुहुन्छ भने मैले एक्लै क्रान्ति यो ब्रह्माण्ड सारा भ्याउँछु, मेरो कुरा त होइन। मैले जे गरिरहेको छु त्यसमा त 2-3वटा कुरा मात्रै छ मेरो। नम्बर 1 मा म एउटा सर्वसाधारण जनताको छोरो हुँ, मैले काम गरी खानुपर्छ, मेरो चाहिँ दाल भात जुटाउनुपर्छ। हजुर पुग्छ, दाल भात हो जुट्छ, पुग्छ, परिवार सपरिवार पुग्छ। धेरै छैनन् परिवार, अब छोरीको बिहे भयो, छोरी ज्वाइँ एक ठाउँ बस्छन्, बुढाबुढी छौँ, हामीले कति खान्छौँ र अब एक मानव पकाएपछि एक छाक भइहाल्छ। एक मानव चाहिँ चामलका लागि, दालका लागि अब हामीले भ्याएकै छौँ, दुइटैले काम गर्छौँ, त्यहाँ मजदुरै छौँ। त्यस कारणले अब आफ्नो चाहिँ जो हो होइन, जीविकोपार्जन जोहोका लागि पनि गरेको हो त्यो एउटा। अर्को कुरा, राजनीतिलाई आजीवनको पेसा व्यवसाय होइन, नयाँ पिँढीलाई अवसर दिँदै अनि राजनीतिलाई समाजसेवा र आवधिक समाजसेवाको रूपमा, स्वतन्त्र रूपमा, के अरे निशुल्क, निस्वार्थ र निस्वार्थ समाजसेवाको रूपमा बुझ्दै त्यहाँबाट रिटायरमेन्ट बुझिएको हो। अरूले पनि यो गरे के होला भनेर साइन अफ इन्ट्रोगेसन तेर्स्याइदिएको हो। अर्को कुरा, यो 2-2 पटक मन्त्री भइटोपलेको, नेतृत्व भइटोपलेको, अनि सांसद आदि इत्यादि वरपर भइटोपलेको, चिल्लो चुपुल्लो भई हिँडेको, गाडीमा हिँडेको, सुकिलो मुकिलो भएको, मिठो मसिनो खाएको, ज्यानलाई एकचोट धक्का लाएर माटोमा जा काम गर भने आफैलाई लात हानेर तल पठाइदिएको। यसो गरे कसो होला, तपाईँहरू पनि गर्ने हो कि त? डाक्टरलाई औषधि, अस्पताललाई औषधि अलि पैसो खर्च कम गर्ने हो कि त? उहाँहरूलाई दुःख कम दिने हो कि त? होइन, श्रममा भाग लिए के होला त? होइन भन्ने तरिकाले पनि हो। अर्को कुरा के हो त भन्नु, तेस्रो कुरा चाहिँ युवाहरू सारा लर्गो लागेको छ, 50-60 लाख युवाहरू विदेशमा छ। अनि यो केस फुलेर, दाढी जुङ्गा फुलेर बुढो हुन लागेका लोकेन्द्र विष्टहरू पनि आफ्नै माटोमा खेल्छन् खुल्छन् भने हामी यस्ता लक्का जवानहरू विदेशमा यो 45 डिग्रीको तापक्रममा किन भुटभुटिनु पर्यो, किन तावाको माछा हुनु पर्यो? जाउँ देशमा गरौँ, केही विष्टले गर्नुहुन्छ, हामीले गर्नु हुँदैन, जाउँ भनेर युवाहरूलाई एउटा ऊर्जा होस्। यहाँ पनि छ, आउ तन्नेरी हो, अरब र खाडीतिर होइन, हाम्रै देशको बाँझो भूमि र झाडीतिर जाउँ, जीवन त्यही छ, भविष्य त्यही छ, क्रान्ति त्यही छ, आऊ यहाँ भनेर च्यालेन्ज हो, सकारात्मक च्यालेन्ज हो, हार्दिक च्यालेन्ज हो उनीहरूलाई। बस यही कुरा गर्न म त्यहाँ गएको। मैले
ठुलै क्रान्ति गरिहाल्छु भन्ने त होइन, तर क्रान्तिको बिउ त सानै हुन्छ नि। बहुत राम्रो सन्देश र ऊर्जा। हजुर, तपाईँले ऊर्जा भन्ने शब्द चयन गर्नु, बडा मिठो शब्द प्रयोग गर्नुभयो। त्यो विदेशमा बस्ने 70 लाख युवा युवतीहरू, नयाँ पुस्तालाई तपाईँले सन्देश प्रवाह गर्ने प्रयत्न गर्नुभयो। तपाईँले भोगेको बिहोरेको जो हामी कहाँ कृषि मन्त्रालय छ, त्यस मार्फतका विभिन्न संयन्त्रहरू छन्, बिउ बिजन वितरणको कुरा छ, अनि कतिपय बैङ्कहरू मार्फत सहज ऋण प्रदान, ब्याज अनि निर्ब्याजी कतिपय विभिन्न संस्थाहरू छन्। त्यो कृषि मार्फत केही गर्न खोज्नेलाई अनुदानहरू दिने कुरा, यो कति सहज अवस्था कस्तो रहेछ त्यो पनि बताइदिनुहोस् त। जो तपाईँले नयाँ पुस्तालाई सन्देश र ऊर्जा दिने प्रयत्न गरिरहनु भएको छ, यो राज्य संयन्त्र, यो राज्यले त्यो अवसर कतिको प्रदान गर्छ कृषकहरूलाई? बेहोरेको तपाईँले देखेको बेहोरेको कुरा एकदम हकिकतको प्रश्न सोध्नुभयो। किसानहरूले भोगेको जिउँदो तितो सत्यताको प्रश्न सोध्नुभयो। सही हो, यस प्रश्नको लागि फेरि पनि धन्यवाद। अब मलाई के लाग्छ भने नेपाल सरकार छ, नेपाल सरकारले गर्ने जस्तै काम गरेको छ कि छैन जग जाहेर छ। गरेको होला होइन, बजेट सिलिङ छुट्याएको होला, बजेट पनि गएको होला, कति चोयो र कति ठाउँमा गयो त्यो पनि होला। तर मैले के देखिरहेको छु भने म पनि थोरै समय क्याबिनेट मन्त्री भएको हुनाले, 2टा मन्त्रालयको क्याबिनेट मन्त्री भएको हुनाले मैले के ठान्छु भने त्यहाँबाट जे डिसिजन हुन्छ, निर्णय हुन्छ, त्यो निर्णय तल जाने बेला कालिदासको क जस्तो सानो हुने डर छ कि त्यस्तो हुने रहेछ। त्यो पनि हाम्रो विडम्बना हो, ठुलो समस्या हो। र अहिले म के देख्छु भने किसानहरूले पाउनुपर्ने 4-5वटा कुरा पाएका छैनन्। नम्बर 1, किसानहरूले भने जति मल बिउ समयमा पाएका छैनन्, किनभने मलको कारखाना हाम्रो देशमा छैन। जब यहाँ धान रोपाइ सुरु हुन्छ हामी मल खोज्न थाल्छौँ, अनि धान पाक्ने बेला ल्याएर के गर्ने हो? अनि धान र अनि त्यो मल मिसाएर खाने त होइन होला। यो हाम्रो विडम्बना छ। मल छैन, असल बिउ छैन। धान रोप्छौँ पपट्टो हुन्छ, मकै रोप्छौँ मकै नै हुँदैन, त्यो चाहिँ तपाईँको ठिर्को मात्रै हुन्छ, हाड मात्रै हुन्छ होइन। अनि त्यसपछि अर्को के छ त भन्दाखेरि ज्यावलहरूको कुरा छ। ज्यावलमा पनि अब विभिन्न खालको समस्या होला, उपयुक्त ज्यावल पाइरहेका छैनन् किसानहरूले। अब ठुला किसान, मझौला किसान, अलि बलिया किसानले त पाउने कुरा हो, तर आधारभूत तहको किसानले पाएको छैन, जसले परम्परागत ढङ्गले खाने गर्छ होइन, जो चाहिँ एकदम तल्लो तहमा छ, पिँधमा छ, त्यसले पाएको छैन। तर चाहिँ कामरेडहरूका किसानले त पाएकै होला। शेरबहादुर कामरेडको किसानले पाएको होला होइन, ओली दाईको कामरेडले, ओली दाईको किसानले पाएको होला, दाहाल दाईको किसानले पाएको होला होइन, यस्तो त होला। तर चाहिँ यहाँ के छ त भन्नुहुन्छ भने खास मान्छेले पाएको छैन। अर्को कुरा चाहिँ यो अब जमिनको कुरा छ। जमिन नभएपछि गर्ने खेती केमा? फाइलमा गर्ने, झोलामा गर्ने, मन्त्रीका क्वार्टर र कोटा चोटामा खेती गर्ने। एकजना कुन मन्त्रीले गमलामा धान रोप्नु भएको थियो नि, त्यस्तै जस्तो गर्ने भन्दा खेतहरू बाँझै छन्, खेत सारा बाँझै छन्, तर किसानले गरी खाउँ भन्दा खेत पाउँदैन। यो के हो समस्या? यहाँ भूमि बैंकका कुरा उठ्छन्, के हो भूमि बैंक? यहाँ अनुदानका कुरा उठ्छन्, के हो अनुदान? पाइरहेको छ कसले? जसले फाइलमा खेती गर्छ, जसले झोलामा खेती गर्छ, जसले मन्त्रीको क्वार्टर, कार्यालय र स्वकीयको कार्यकक्ष, गुप्त खुला ठाउँहरूमा चाहिँ खेती गर्छ ज्यादै, उसले पाउँछ अनुदान। अरूहरू चिल्लै त छन्, देखा त छौँ हामीले। खास कृषकलाई केही प्राप्त छैन। त्यसो भएपछि मेरो भनाइ कहाँ छ त भने यो अनुदानको कोटा चाहिँ क्लोज गरिदिउँ, च्याप्टर क्लोज गरिदिउँ र गरौँ के भन्दाखेरि प्रोजेक्ट बेसमा त्यो 20-22 पेजको प्रपोजल लेख्न नलाउने के नेपाल सरकारको कर्मचारी किसानमा जाने, त्यहाँ चाहिँ तपाईँले के आवश्यक छ ल भन्नुहोस् भन्ने, साँची सर्जिमन राख्ने, यसको जग्गा कति छ, यो कतिको काम गर्ने मान्छे, यसले तिर्न सक्छ सक्दैन भनेर साँची सर्जिमन त्यहाँ राख्ने, अनि ठ्याक्क फर्मेट बनाएर लेख्ने 1 पेजको, अनि त्यसपछि ल तपाईँले यति गते यति लाख रुपियाँ पाउनुहुन्छ।
तर दुरुपयोग गर्न पाउनुहुन्न, नत्र जेल जानुहुन्छ। तपाईँले तिर्नुपर्छ नि, तिर्नु भएन भने तपाईँलाई कारबाही यसरी हुन्छ भनेर मेकानिजम देखाइदिने र तपाईँको चाहिँ बिना धितो प्रोजेक्ट बेसमा लोन दिने, जग्गा पनि व्यवस्था गरिदिने भाडामा, अनि त्यसपछि अनुदान चाहिँ क्लोज गरिदिने, सस्तो ब्याज दरमा ऋण दिने बरु। अनि त्यसपछि अर्को के गर्नु त भन्दाखेरि नेपालका खेत खलिहान किसानमा सरकार जाने, तर किसानको मुकुण्डो लगाएर तपाईँको कृषि क्षेत्रका माफियाहरू सरकारमा जाने, मन्त्रालय घेर्ने काम बन्द गर्नुपर्छ। किसानको मुकुण्डो लाएर, म स्टेज दिएर भन्न चाहन्छु, मुकुण्डो लाएर फाइलमा खेती गर्नेहरू, झोलामा खेती गर्नेहरू, पुनः काँचो चार्नेहरू, कमिसन खोरहरू, यिनी सब बन्द गर्नुपर्छ। त्यस कारणले चाहिँ तपाईँ के हुनुपर्छ त भन्दाखेरि किसानको खेत खलिहान र किसानका सरकार जाओस्, तर सरकारले किसानलाई काठमाडौँ नबोलाओस्, प्रदेशका राजधानीतिर पनि नबोलाओस्। किनभने यसको मिनिङ छ, किसान कहाँ गएपछि यथार्थ धरती टेक्छ सरकारले, जे हो त्यही बुझ्छ, तर तलबाट माथि आउने बेला असल किसान आउँदैन, मुकुण्डधारी मात्रै आउँछ। मुकुण्डधारीले तर मार्छ बिचैमा बेसरी, सरकारलाई थाङ्नामा बेर कुनामा फालिदिन्छ, आफूले सब सोरसार पार्छ, लगेर मजासित खान्छ ढाडे बिरालो जस्तो। अनि यसको काम के छ? के काम छ यसको? त्यस कारणले गर्दा कामरेडहरूको, अहिले म अहिलेको सरकारलाई कामरेस भन्छु। काङ्ग्रेस होइन, कामरेस। त्यसैले कामरेड शेरबहादुर भने नि, यहाँले बुझ्नुभयो होला। कामरेड शेरबहादुरको सरकारलाई म कामरेसको सरकार भन्छु। कामरेसको सरकारले पनि यो ढङ्गले जानु पर्यो। एकदम राम्रो सुझाव दिएको मैले दाहाल कामरेडलाई चाहिँ घोषपेश गरेको होइन। उहाँ जहाँ हुनुहुन्छ यति काम त गर्नु, धेरै नगरे पनि सकिन्छ। हुन त कति भयो सरकार फुलफिल भयो कि भएन मलाई थाहा छैन, भ्याएको त धार्ने कहिले पुग्ने हो थाहै छैन। अनि यस्तो संयन्त्र, यस्तो सरकार, तपाईँले अघि प्रारम्भमा भन्नुभयो हामी महान परिवर्तनका लागि हिँडेका थियौँ, आमूल परिवर्तनका लागि। तपाईँले दाबीका साथ भन्नुभयो यो हाम्रो यही माटोभित्र भएको आन्दोलन थियो। मानिसले भने यो त 12 बुँदे दिल्ली सहमतिबाट, समझदारीबाट भएको परिवर्तन, अनि माओवादीहरूलाई सबै हतियार शस्त्र अस्त्र सब पारिपट्टिबाट निर्यात हुन्थ्यो नेपालमा। प्रचण्डजीले त मैले त 5-7 हजार त मारेको हुँ, अरूको जिम्मा कसले लिन्छ भन्नुभयो। तपाईँ यसरी कृषिको कुरा गर्नुहुन्छ, जनताको दिन दुखीको कुरा गर्नुहुन्छ, यो हेर्दाखेरि बडा नपत्याउने जस्तो स्थिति हुन्छ। तपाईँले भनेको कुरा बडा मनन योग्य छन्, तर मानिसले पत्याउँदैन। अब सवाल के गर्ने? लोकेन्द्र विष्ट मगरलाई पत्याउँछन्, तपाईँले भनेको कुरामा सम्पूर्ण रूपले विश्वास गर्न सकिन्छ, तर त्यो विगतसँग जोडेर हेर्दा माओवादी आन्दोलन अनि अहिलेको यो परिस्थिति, काङ्ग्रेस र कम्युनिस्टहरू बिचको सहयात्रा, यी सब हेर्दाखेरि त्यो कहाँ हो त्यो त हास्यास्पद जस्तो देखिँदैन। ठिक हो, संसारभरिका क्रान्तिहरू, युद्धहरू, सङ्घर्षहरू, आन्दोलनहरू, राष्ट्रिय मुक्ति आन्दोलनहरू सबै एकपटक गएर टेबलमा हल हुन्छन्। वार्ता संवाद हुनु नराम्रो होइन। वैदेशिक शक्ति र छिमेकीहरूले सहजीकरणको भूमिका खेल्ने हो, तर दादागिरी देखाउने होइन। अब 12 बुँदे सहमतिको जो कुरा छ त्यो भारतले अथवा अरू कोहीले सहजीकरण गर्नु एउटा कुरा भयो, तर निर्णायक तत्त्व भनेको त हामी नै हो नि। 12 बुँदे सहमतिमा के भएको छ भन्ने कुरा एउटा चाहिँ शान्ति प्रक्रियाको अवतरणको पाटो भयो होइन, तर त्यसपछिका हाम्रा आगामी स्टेपहरू के हुन्छन् त भन्ने कुरा त मूलतया माओवादी आन्दोलनले निर्धारण गर्ने हो नि। आन्दोलनले निर्धारण गर्ने कुरा दुईटा थियो। एउटा 10 वर्षसम्म लडेर उपलब्ध गरेको उपलब्धिहरूलाई रक्षा गर्ने, कहाँबाट? सरकारबाट, सदनबाट, सडकबाट, हामीले त्यहाँबाट रक्षा गर्ने। अनि बाँकी कार्यभारहरू, क्रान्तिका अधुरा सपना र कार्यभारलाई त्यहीँबाटै सरकारबाट, सदनबाट, सडकबाट पुरा गर्न कोसिस गर्ने। यदि भएन भने फिर्ता हुने। खै त हामी कहाँ फिर्ता भयो?
फेरि क्रान्तिमा जाने भिन्न भनेको ढङ्गले अलग ढङ्ग। फेरि हात हतियार उठाउने आदि गर्ने विद्रोह गर्ने उही खालको गर्ने भन्ने नहुन सक्थ्यो होला, तर फरक ढङ्गले फेरि जनमानस सङ्गठित गर्ने, फेरि हामी रिफाइन हुने, फेरि रियुनाइट हुने, फेरि चाहिँ अब रिफ्रेस भएर पुरै शक्ति खन्याइकन भिन्न ढङ्गले फेरि क्रान्ति पुरा गर्न, बाँकी कार्यभार पुरा गर्न फर्किने भन्ने पनि त कुरा थियो हाम्रो। खै त त्यो कहाँ गयो, कहाँ गयो त्यो? लोकेन्द्र बिष्टहरू त्यत्तिकै निस्केका होइनन्, त्यत्तिकै निस्के। अझै पनि 10-12 वर्ष चाहिँ आन्दोलनभित्रै समय गुजार्ने, आफ्नो ऊर्जा त्यहाँ प्रयोग गर्ने, खन्याउने, खट्ने भन्ने प्रतिबद्धता थियो उनीहरूको। उनीहरू व्यक्तिगत लालचका लागि निस्केका होइनन् नि। अहिले त त्यस्तै लाग्ने भयो मान्छेलाई, तर त्यो होइन। हो के त भन्दाखेरि आन्दोलनले जब बाटो बिरायो हैन, जता जानुपर्ने थियो गन्तव्य भुल्यो, गन्तव्य भुलिसकेपछि त्यो त भिरमा पनि जाकिन सक्छ, अर्कै ठाउँ जान सक्छ, दलदलमा फस्न सक्छ। अनि त्यहाँ हुने सबै नाजायज हैन अनहोनीहरूलाई बेहोर्न के हामी कसैको ऋण खाएका थियौँ र? खाएका थियौँ ऋण, राष्ट्रको ऋण खाएका हौँ, जनताको ऋण खाएका हौँ, शहीदहरूको रगत खेर गएको छ, घाइते अपाङ्गहरू छन्, बेपत्ताहरू छन्, जनताले त्यत्रो दुःख गरेको छ, त्यसका त ऋणी छौँ नि हामी। त त्यो कुरालाई जताबाट पनि पुरा गर्नु छ हामीले, जताबाट पनि जसरी पनि। अब त्यसका लागि चाहिँ कामरेडहरू तयार हुनु चाहिँ हुनु। भोलि कसरी पुरा गर्ने? तपाईँले शस्त्रको कुरा गर्नुभयो, त्यही उठाउनुपर्छ भन्ने छैन, अरू ढङ्गले नै सम्भव छ भन्नुभयो। अब चाहिँ हतियारको माध्यमबाट परिवर्तनको कुरा गर्नु जायज होइन भन्ने निष्कर्ष हो तपाईँको? होइन। कार्ल मार्क्सले अथवा कम्युनिस्ट सिद्धान्तका प्रतिपादक कार्ल मार्क्सले के भन्नुभएको छ भने कम्युनिस्टहरूले राज्य सत्ता ग्रहण गर्नका लागि उनीहरूले अब धेरैभन्दा धेरै प्रतिशत त शान्तिपूर्ण ढङ्गले अघि बढ्नुपर्छ, शान्तिपूर्ण ढङ्गले नै वर्गीय सत्ता कब्जा गर्ने गरी जानुपर्छ। अब केही पनि लागेन, केही भिक्के चलेन, जोर चलेन भने अन्तमा सशस्त्रमा जानै पर्छ। राज्य सत्ता निर्मम हुन्छ र राज्य सत्ता टिकेको सशस्त्र बलमै हुन्छ। त्यही सशस्त्र क्रान्ति बिना क्रान्तिको अन्तिम निर्णायक निर्णय चाहिँ हुँदैन भनेर कार्ल मार्क्सले भन्नुभएको छ। यो कुरा सत्य हो, ध्रुव सत्य हो, अकाट्य हो, युग युगान्तरसम्म काटिन्न। किनभने तपाईँ देख्नुहोस् न अफगानिस्तानमा के हो अहिले, देख्नुभयो नि, अन्ततः हतियारसित लडेको शक्ति हतियारबाटै परास्त हुने कुरा पनि त देखियो, वार्ता आदि इत्यादि कुरा पनि हुने भयो। तर चाहिँ राज्य सत्ता जहाँको भयो भने कम्युनिस्टहरूको, गैर कम्युनिस्टहरूको, जसको भए पनि तपाईँको हतियारमै टिकेको हुन्छ। अब हतियारलाई कम प्रयोग गरेर रक्तपात नगरिकन जोखिम नमोलेर सत्ता हस्तान्तरण अथवा नयाँले लिने पुरानोले बुझाउने हुन्छ भने किन हतियार उठाउनु त? सकेसम्म त त्यो हो नि। त्यसैले 21औं शताब्दीको क्रान्तिको चरित्र के हो? हतियारको मात्रै हो कि अरू पनि हो? अहिले त विज्ञान र प्रविधि पनि आयो। विज्ञान र प्रविधिको विचारको र भौतिक शक्तिको समायोजनबाट तपाईँले क्रान्ति पुरा गर्ने कार्यदिशा किन आउँदैन हाम्रा कामरेडहरूबाट? क्रान्तिका ठुल्ठुला कुरा गर्छौँ नि हामी, अनि किन आउँदैन? अरूलाई मात्रै दोष दिएर हुन्छ? कामरेडहरूले कार्यदिशा ल्याउनुहोस् ल, म फेरि कति वर्ष लड्नुपर्छ लड्न तयार छु। यो देशका लागि, राष्ट्रियताका लागि, जनताका लागि, जनताको मुक्तिका लागि, वर्गीय मुक्तिका लागि अझै लोकेन्द्र बिष्टको शरीरमा एक बुँद रगत रहन्जेललाई मेसिन गन लिएर भए पनि, कुटो कोदालो लिएर भए पनि, त्यसै बिना हतियार केही नभएर रित्तै भए पनि म लड्न तयार छु। ठुला कुरा गरेर होइन, काम गरेर देखाउँ न, ल्याउनुहोस्, कार्यदिशा ल्याउनुहोस्। म कहीँ भागेको छैन, यहीँ छु। तर तपाईँहरूभन्दा म सक्रिय छु अहिले। तपाईँहरू त्यत्तिकै सुतिरहनु भएको छ। बोइलर किन हुनु भएको छ? लोकल हुनुहोस् पहिला, बोइलरबाट कोइलरमा आउनु, कोइलरबाट लोकलमा आउनुहोस्, अनि बल्ल कुरो मिल्छ। कम्युनिस्टहरू बिग्रिएको बोइलर भएर हो। बोइलर भने के हो? बोइलर भने खोरभित्र थुनिने, रेडिमेड दाना खाने, त्यही दिशा गर्ने, त्यही पिसाब फेर्ने, थचक्क बस्ने, अनि थोरै पछि गएर मान्छेको पेटभित्र फराई हुने, मासु भएर अनि दिशा भएर जाने। छोटो समयमा, छोटो समयभित्र 45 दिनभित्र सकिने। यस्तो कुरा कम्युनिस्टहरूको भयो के? कोठाभित्र कैद हुने कम्युनिस्टहरू हामी कम हुनु पर्यो के? धेरै भयौँ। त्यसैले हामी बोइलरबाट कोइलर, कोइलरबाट लोकल हुनका लागि हामी जनतामा जाउँ, श्रममा जाउँ, सङ्गठनमा जाउँ,
धरतीमा टेकौँ, महलमा मात्रै किन टेकिरहेछौँ? सुकिला मुकिला भन्दै हामीले खुब चाहिँ भाषण गऱ्यौँ, आफै सुकिला मुकिला भएर करोडौँका कारहरूमा किन गुडिरहेका छौँ त? हामी त्यसै हिँडे के हुन्छ? कसले के गर्छ? कम्युनिस्टकै नाममा परिवर्तनको तृष्णा र त्यो जोस लोकेन्द्र विष्ट मगरको अद्यावधि छ, सम्भव देख्नुहुन्छ तपाईँ कि तपाईँले तालिबानको यसो स्वास्थ्य उदाहरण दिनुभयो। 52 सालमा तपाईँहरूले जनयुद्ध सुरु गर्नुभयो नि, त्यस बेला तपाईँहरूको वर्ग दुश्मन काङ्ग्रेस अनि एमाले पनि टाउको मूल्य पनि तोकेको थियो नि, कि थाहा छ कि तपाईँ कि बिर्सिसक्नु भएको छैन? अनि एक हिसाबले राज संस्था पनि थियो होला। तालिबान जोसँग लड्यो त्यहाँका शासक अहिले कहाँ छन्? तपाईहरू जोसँग लड्नुभयो अनि तपाईहरूको सहकार्य सहयात्रा अनि त्यो सुरुङ युद्ध 12 बुँदे दिल्ली समझदारी सधैँ त्यो एकदम त्यो प्रश्नले तपाईँहरूलाई सधैँ उठाइरहन्छ कि घचघच्याइरहन्छ, त्यो छोड्दैन, बाँचुन्जाल छोड्दैन, त्यो 12 बुँदे यो धरती रहेसम्म छोडिँदैन। अनि त्यो कहाँ आनका तान तपाईँहरू कहाँ प्रवेश गर्नुभयो? मैले लोकेन्द्र विष्ट मगरलाई भनेको होइन, तपाईँहरू भनेको एज अ होल माओवादीलाई भनेको। कहाँ अहिले कोसँग सहयात्रा गरिरहनु भएको छ? कसका विरुद्ध लक्षित थियो आन्दोलन? अनि फेरि त्यो तालिबानसँग के उदाहरण के अर्थ हुन्छ? होइन, मैले तालिबान सही भनेको होइन, मैले एउटा स्याम्पल मात्रै भनेको। राज्य सत्ता शक्तिमा अडेको हुन्छ त्यति मात्रै। तालिबान सही र तालिबानको बाटै अवलम्बन गर्नुपर्छ भन्ने कुरासित म कति पनि आशय मेरो पनि त्यो म त्यता छैन। तर यहाँ कुरा के हो त भन्दा निस्वार्थ ढङ्गले सच्चा ढङ्गले हामी कति लडियो कति लडिन्छ भन्ने मात्रै हो। अब तालिबानहरूको गन्तव्य र उनीहरूको आदर्श उनीहरूको विचार आदि आफ्नो ठाउँमा छ है, उनीहरूको छुट्टै छ। तर हामीले यहाँ जुन ढङ्गले लड्न खोजेका थियौँ त्यो कुरामा सबै गलत भए म त्यो भन्दिनँ, कयौँ कुरा राम्रा भएका छन्। तर जुन जुन ठाउँमा ल्याप्सेस भयो, कमजोरी भयो, त्यो ठाउँलाई सच्याउने हामी कहाँ चाहिँ हिम्मत छ कि छैन? एउटा क्वेसन यहाँ हो। अर्को क्वेसन के हो त भन्नुहुन्छ भने लड्ने तरिका आआफ्ना हुन्छन्। तपाईँसँग पनि हतियार छ, मसँग पनि हतियार छ। तपाईँ र म मोर्चाबद्ध लड्ने कि लुकी छिपी लड्ने, त्यो तपाईँको शक्ति कति छ भन्ने कुराले मेरो पोजिसन तयार गर्छ, मेरो शक्ति कति छ भन्ने कुराले तपाईँको पोजिसन तयार गर्छ के। किन तपाईँ बलियो हुनुहुन्छ, म लुकेरै हान्नुपर्ने हुन्छ। सिधा जाँदा तपाईँ सिद्धै हाल्नुहुन्छ मलाई, म बलियो छु, तपाईँ लुकेरै आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दा लडाइँको तरिका यो हो। र लड्दाखेरि जहिले पनि हतियार प्रमुख होइन, सेना प्रमुख होइन, विचारै प्रमुख हो, राजनीति नै प्रमुख हो। तपाईँले वैचारिक राजनीतिक रूपमै प्रमुख भएर लड्ने हो। तत्कालीन काङ्ग्रेस र एमाले मुख्य हाम्रा दुश्मन होइनन्, राज्य सत्ता मुख्य हो। राज्य सत्ताको बागडोर उनको हातमा भएको हुनाले अब उनलाई भन्न त सकिने भयो। नीति निर्माता र कानुन गर्ने ठाउँमा त उनै थिए, त्यस कारणले उनलाई नभने कसलाई भन्ने त्यो पनि भयो। तर मुख्य ठाउँमा त चाहिँ राज्य सत्ता होइन। राज्य सत्ता हाम्रो निशाना हो। राज्य सत्तालाई अट्याक गर्दाखेरि त्यतिखेर अब राज्यले पनि निर्ममै भएर हाम्रा विरुद्ध टाउकाको मूल्य तोक्नेदेखि सारा गर्नै भयो। राज्य सत्ता निर्ममै हुन्छ नि, उसले सितिमिति कहाँ छोड्छ त? छोड्दैन होइन, छोड्दैन। खुन खराबा गरेर फेरि टिकाउन चाहन्छ, खुन खराबै गरेर फेरि नयाँले लिन चाहन्छ। इतिहास त यही त हो, रगतको इतिहास हो। संसारका जति राज्यहरू छन्, जति मानव जातिको इतिहास छ, त्यो रगतको इतिहास हो। तपाईँले रगतको इतिहास चाहिँ पहिल्याउँदै जानु भने सबै देशका इतिहास हो, मानव जातिको इतिहास पहिल्याउनु रगतै लतपतिएको छ। कहाँ पाउनुहुन्छ तपाईँ? सुनपानीले छर्किएको, सुनपानी छर्किएको, बाँच्न छर्किएको क्रान्ति कहाँ पाउनुहुन्छ तपाईँ? खुन पसिना रगतले लतपतिएको घिनलाग्दो पाउनुहुन्छ। आँसु पसिना लासले भरिएको पाउनुहुन्छ। तर त्यो बाध्यता हुन्छ, रहर त होइन नि। क्रान्ति निर्मम हुन्छ। त्यस कारणले अब म यहाँ के भन्न चाहन्छु त भन्दाखेरि हामीले गरेको क्रान्ति हाम्रै खालको हो। यसमा चाहिँ अब अलिकति सरसहयोग लिने आदि गर्ने कुरा चाहिँ टेक्निकल्ली कहाँ के कसो भनेको त्यो फरक कुरा भयो। तर लडेको त नेपालीहरू नै हो नि, वर्गीय लडाइँ हो। अब यसलाई चाहिँ अहिले त्यो गलत थियो, तिमीले बाटो छोड्यौ, तिमीले गरेको कुरा बेठिक हो, बेकार लडेछौ भन्ला कोही मान्छेले। तर म त्यो भन्दिनँ।
त्यो आवश्यकता थियो, लडियो। तर चाहिँ क्रान्ति पुरा त भएन। क्रान्ति पुरा नभएकै कारणले अहिले चाहिँ के भयो त भन्दाखेरि जुन राज्य सत्ताको विरुद्ध लडियो त्यही राज्य सत्तामै समागम भएको जस्तो हामीलाई फिलिङ भयो, हुने भयो। अब कार्यक्रमको ठिक अन्त्यमा हजुर, तपाईँले कामरेस भन्नुभयो होइन? यो कामरेस। कामरेसको सरकार हजुर, होइन, कामरेस। कामरेस कामरेस। काङ्ग्रेसको पनि छ, कामरेडहरू पनि मिसिएको भएर मिसियो भने कामरेस। मैले नामकरण चाहिँ कामरेसको सरकार। यो कामरेसको सरकार यो मिसमासको ठिमा भन्छ नि, ठिमाको सरकार, वर्णशङ्कर वर्णशङ्कर, यो वर्णशङ्कर पश्चातको सरकार बनेपछि त्यो काहीँ न काहीँ त्यो क्रान्तिको बास अलिअलि बास भनेको बासना, त्यो सानो जुइनो केही बाँकी हिजो थियो अब रहन्छ कि रहँदैन त? मैले चाहिँ सम्भावना देख्दिनँ। सकिने भयो त्यसो भए। किन देख्दिनँ भन्दाखेरि अब भाषणमा त हुने भयो, कागजमा पनि हुने, कागज र भाषणमा क्रान्ति भइरहन्छ है, कागज र भाषणमा त भइरहने भयो। तर क्रान्तिको अलिकति पनि गन्ध, सुगन्ध, सुवास भन्ने जो हो त्यो त्यहाँ रहने बित्तिकै त्यसले चाहिँ पोल्ने भयो के। किनभने त्यो त अब कामरेसमा त त्यहाँ त मिल्दैन, त्यहाँ त विजातीय भएको छ, वर्णशङ्कर छ। त्यो राख्ने बित्तिकै शेरबहादुर दाई चाहिँ, शेरबहादुर कामरेड अब चाहिँ पुरा तरङ्गित भइहाल्नुहुन्छ। तपाईँहरू पुरानी गनाउने भन्ने कुरा आइहाल्छ। हेर्नुहोस्, किन पुरानी गनाउने, अहिले त नयाँ आउनु पऱ्यो नि, मेरो बासना आउनु पऱ्यो नि, कहाँ तपाईँहरू त्यसो गर्ने भन्ने कुरा आउँछ। हेर्नु, अनि त्यसैले कामरेडहरूले चाहिँ के गर्नु होला भने ती बासना सासना सबै अलिक पर फालेर विशुद्ध कामरेस शेरबहादुर कामरेस हुनु पर्यो। कामरेस भएपछि मात्रै त्यहाँ अब हुने भयो। कामरेसले गर्ने के मात्रै हो त भन्दाखेरि अहिले संसदीय खेल काँटाहरू जति चल्छन् होइन, चलखेलहरू जति हुन्छन् त्यसमा चाहिँ कामरेस पुरै सक्रिय हुन्छ। तर कामरेडका हरकत बरकतहरू हुन्छन्, गर्छन् जस्तो मलाई लाग्दैन, मलाई विश्वास छैन। हस्, तपाईँसँगको आजको यो बसाइ मलाई लाग्छ हामीले आम दर्शकलाई पनि न्याय गर्ने प्रयत्न गऱ्यौँ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। हस्, धन्यवाद। मलाई यो समय र अवसरका लागि र काम विशेषले काठमाडौँ आएको बेला मलाई पाहुना बनाउनु भयो र हाम्रो कुरा सुन्नुहुने सबै जनता जनार्दन आदरणीय समुदायप्रति पनि नतमस्तक र अभिवादन गर्दै यहाँलाई पनि धेरै धन्यवाद। नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकेन्द्र विष्ट मगर, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.